BBA EduDepot. The journey is the reward. Warm welcome to everyone in this virtual GD session. As you all have been given the topic of GD a day ago, you all know that the topic of this virtual GD session is protectionism versus free trade. So before starting the GD, you need to know some rules in order to follow them during this GD session. Firstly, those who are interested to start this GD should comment introduction on the chat section, and the first commenter will be given opportunity. And next rule number 2, after the introductory part of GD gets completed, the discussion continues for 15 minutes. And rule number 3, after the discussion gets completed, those who are interested to conclude should comment conclusion on the chat section, likewise in introductory part. And obviously, the first commenter will be given the opportunity to conclude this GD. So, best wishes to everyone in this virtual GD session organized by BBA EduDepot. Okay. When goods cannot cross borders, then armies will. Good morning, everyone. Good morning, respected seniors, my dear friends. I'm Smaika Subedi, and I'm here for introducing the group discussion. And I would like to put forward my point on the topic protectionism versus free trade by stating that although protectionism built the history or protectionismले चाहिँ हिस्ट्री इनिसिएट गरेको भए पनि I prefer free trade. Protectionism is generally in my opinion, protectionism free ट्रेडरले प्रोटेक्सनिजम भन्दा बढी इकोनोमिक ग्रोथ ल्याउने भएकोले आई प्रिफर फ्री ट्रेड. प्रोटेक्सनिजम भनेको चाहिँ इम्पोर्ट्सहरूलाई ट्यारिफ्सहरू युज गरेर गभर्नमेन्ट सब्सिडिजहरू युज गरेर रेस्ट्रिक्ट गर्नु अथवा प्राइस राइज गरेर रेस्ट्रिक्ट गर्नुलाई प्रोटेक्सनिजम भनिन्छ भने फ्री ट्रेड भनेको चाहिँ त्यसको ठ्याक्कै अपोजिट मानिन्छ. सो I would like to initiate by putting my view that free trade is better as it accelerates the economic growth rather than protectionism. Now, I'm saying. मेरा वीडियो आ रहा है मेरा वीडियो आ रहा है दाई. हेलो Aira. Yeah. As Smalika had already told about the topic of free trade, I am today in the favor of protectionism. Protectionism refers to that the government policies, right? It totally यो के हो भन्दाखेरि नि प्रोटेक्सनिजम यसो भनेको यसको नेपालीको मिनिङ भनेको संरक्षणवाद भन्छ. यसलाई एउटा गभर्नमेन्टको पोलिसी हो. यसमा चाहिँ के हुन्छ भन्दाखेरि गभर्नमेन्टले पोलिसीहरू कस्तो किसिमका हुन्छन् भन्दाखेरि ट्यारिफहरू लगाउने, कोटाजहरू लगाउने हैन, अनि एन्टी डम्पिङ एक्टिभिटिजहरू गर्ने. अब यो हाम्रो नेपाल जस्तो यो डेभलपिङ कन्ट्रीमा फ्री ट्रेड मलाई जहाँसम्म लाग्छ फ्री ट्रेड इज नट सो मच बेटर देन द्याट अफ प्रोटेक्सनिजम. किनभने यसमा के हुन्छ भन्दै फ्री ट्रेड भयो भने अब नेपालको यदि डाटा हेर्ने हो भने 2018-19 को डाटा हेर्ने हो भने यहाँ मैले अघि डाटा हेरेको थिएँ त्यसमा चाहिँ इम्पोर्ट हाम्रो 10,37,840,000 US डलर छ भने अब एक्सपोर्ट हाम्रो कति छ भन्दै 740,742,000 US डलर छ. यसको मतलब के छ भन्दा ट्रेड डिफिसिट भइरहेको छ क्या नेपालमा. ट्रेड डिफिसिट भइरहेको कारण के हो भन्दाखेरि चाहिँ टोटल्ली नेपाली इन्डस्ट्रीहरूदेखि लिएर हरेक कुराहरू टोटल्ली कन्ज्युमर क्या, प्रोड्युसर होइन कन्ज्युमर भइरहेको छन् क्या. नेपालको इन्डस्ट्रीहरू
फर्स्ट मात्रै गएको छैन, खालि निर्भरता अर्को देशसँग इन्डियाबाट हामी आफै इमेजिन गरौँ न। अहिले जुन यो ल्यापटप चलाइरहेको छ, मोबाइल चलाइरहेको छौँ होइन, घरमा चल्ने टिभी भयो, पेन भयो, हरेक कुरा इन्डियाबाट, हरेक कुरा बाहिरबाट आइरहेको छ होइन। के यदि त्यो स्टप हुने हो भने के हामी बाँच्न सक्दैनौँ तिमीलाई त? हामी एउटा मान्छे भएको हुनाले गर्दाखेरि यसको अल्टरनेटिभहरू हामी आफै जेनेरेट गर्न सक्छौँ क्या। अब यस्तो अर्काको देशमा निर्भरता भइरहेको कारणले गर्दाखेरि धेरै नै हाम्रो कन्ट्रीले एकदम क्यास आउटफ्लो भइरहेको छ क्या। देशको मुद्रा भित्र भन्दा पनि आउट बाहिर कम्पनीहरूले लिएर गइरहेको छ। यसबाट प्रब्लम भएर कस्तो आइरहेछ भनेदेखि यदि फरेन एक्सपोर्ट ओरिएन्टेड बिजनेसहरू छ भने त्यो मात्र फस्टाइरहेछ होइन। अब यसमा चाहिँ भित्रै यसको मेन उद्देश्य के हो भन्दाखेरि प्रोटेक्सनिजमले चाहिँ इन्टरनल अब यो इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू होइन, यसले फ्री ट्रेडले गर्दा इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू एकदमै नेपाल जस्तो पुवर कन्ट्रीमा होइन एकदमै त्यसले धेरै असर गरेको छ। जस्तै अनि यसको टुल्सहरू, प्राइमेरी टुल्सहरू के छ भन्दाखेरि ट्यारिफ है। अब इम्पोर्ट गरेको कुराहरूमा यदि गभर्मेन्टले यसलाई सक्सेस गराउनको लागि ट्यारिफ लगाइदिने क्या गुड्सहरूमा कसरी ट्यारिफ लगाइदिने भने नेपालमा प्रड्युस भएको गुड्सलाई मान्छेले यी जोगमुनिकै इक्जाम्पल दिने हो भने चिनी किन्न पनि मान्छे जोगमुनि जान्छन् क्या। यदि गभर्मेन्टले यस्तो तरिकाले ट्यारिफ लगाइदियोस् होइन, जसरी अहिले नेपालमा 70 रुपियाँ पर्ने चिनी इन्डियामा 65 रुपियाँमा किनेर गइरहेको छ होइन। इन्डियामाबाट ल्याउँदाखेरि त्यो चिनी यदि ट्यारिफ लगाएर 80 रुपियाँ भइदियो भने मान्छेले इन्डिया किन जान्छ? यी किन्छ नि हो, त्यो भयो ट्यारिफ लगाइदियो भने। त्यसरी यहीँ नेपालकै कन्ज्युम भएको प्रोडक्ट्स, नेपालमै प्रड्युस भएको नेपालीहरूले कन्ज्युम गर्छ होइन। त्यसै गरी सब्सिडिज भनेको के हो भन्दाखेरि अनुदान, गभर्मेन्टले अनुदान दिने क्या, अनुदान दिने यीको इन्डस्ट्रीहरूलाई। जस्तै डाइरेक्ट अनुदान दिने अब केही गरोस् भनेर होइन। इन्डाइरेक्ट भनेको चाहिँ इन्ट्रेस्ट फ्री लोन भनेको, इन्ट्रेस्ट एकदम कि त इन्ट्रेस्ट फ्री लोन कि त एकदम लो इन्ट्रेस्ट लोनहरू प्रोभाइड गरिदिने क्या। त्यसले गर्दाखेरि भित्रै इन्डस्ट्री सेक्टरहरू एकदम अपलिफ्ट भइरह्यो भने अटोमेटिकल अरू सेक्टरहरूलाई हेल्प गर्छ। त्यसै गरी कोटाज भनेको कुनै गुड्सहरू यस्तो गुड्सहरू हुन्छ जुन चाहिँ बाहिरबाट ल्याउनै पर्ने हुन्छ क्या। त्यसको त्यो के आधारमा हुन्छ भन्दाखेरि टाइम बेनिफिट प्लस हाम्रो कस्ट दुइटैको कुरालाई निहालेर बाहिरबाट ल्याइन्छ क्या यो कुराहरूलाई। यसको लागि चाहिँ कोटाज लिमिटेड नम्बर यहाँ चाहिँ अब हुनसक्छ, यहाँ चाहिँ अब आफ्नो कन्ट्रीको पैसा बाहिर जान्छ, तर यहाँ बेनिफिट के छ भन्दाखेरि कस्ट एन्ड टाइम बेनिफिट भएको छ क्या यो कोटाले गर्दा। अर्को भनेको एन्टी डम्पिङ एक्टिभिटिज भनेको कस्तो भन्दाखेरि यो गभर्मेन्टले यो एक्टिभिटिज कसरी एप्लाई गर्नु। जस्तै इन्डियाले आफ्नो कन्ट्रीमा 50 रुपियाँ पर्ने सामान होइन 50 रुपियाँ उहाँ बेचिरहेको छ, फेरि त्यही सामान यहाँ नेपालमा 40 रुपियाँ बेचिरहेको छ भने त त्यो मजाले बिक्री हुन्छ नि होइन। गभर्मेन्टले चाहिँ यस्तो यो लाइक यो ट्यारिफसँग रिलेटेड छ क्या। ट्यारिफ जस्तै यस्तो किसिमले त्यहाँ ड्युटीहरू यस्तो किसिमले ट्याक्स लगाइदिने कि त्यसको उसले 40 बेच्न चाहने कुराहरू यहाँ 60 रुपियाँ पर्ने होस् क्या। त्यस्तो भएपछि आउट कुराहरूलाई किन्दैन, आउट कुराहरू नकिनेपछि यहाँ पिपुलहरूले भित्रैको कुराहरूलाई फोकस गर्छ क्या। सो प्रोटेक्सनिजम भनेको डेभलपमेन्ट कन्ट्रीहरूको लागि प्रोटेक्सनिजमै बेस्ट हुन्छ। I'm sorry, my friend, but I'm afraid I disagree with your point that employment opportunities को कुरा गर्नुभयो भने employment opportunities के हुन्छ भने युथको लागि मात्र हुन्छ नि। हामीले लङ रनमा हेर्नु पर्दाखेरि त फ्री ट्रेडले कति प्रफिटहरू ल्याउँछ। अब इक्जाम्पलको रूपमा आइफोनको कुरा गरौँ होइन। आइफोनको डेभलपमेन्ट अब कतिवटा कम्पोनेन्ट कतिवटा डिफ्रेन्ट 6 or 7 कन्ट्रिजहरूबाट आइरहेको छ एउटा टेक्नोलोजीलाई डेभलप गर्ने भने। अनि हामीले प्रोटेक्सनिजममै फोकस भएर बस्यौँ भने हाम्रो कन्ट्री डेभलप कसरी हुन्छ? अनइम्प्लोइमेन्ट प्रब्लमहरूको लागि चाहिँ अब ट्रेन गर्न सकिन्छ नि त मान्छेहरूलाई। वर्कर्सको लेभलमा कुरा गर्नु पर्दाखेरि वर्कर्सहरूलाई त ट्रेन गरेर जुन हाम्रो अरू इन्डस्ट्रिजहरू नयाँ टेक्नोलोजीहरू आएको छ त्यो अनुसारले उनीहरूलाई गाइड गर्न सकिन्छ नि त। सो लङ रनमा हेर्दाखेरि चाहिँ यो एकदमै प्रफिटेबल, फ्री ट्रेड नै प्रफिटेबल छ। प्रोटेक्सनिजमले के गर्छ भने अब एउटा सर्टेन बेरियर्स ल्याइदिइसकेपछि के हुन्छ, अब बाहिरको कुरा अब यस्तो हुन्छ। अब मैले मेरो कन्ट्रीमा कम्पेरेटिभ एडभान्टेज हुँदैन क्या। मैले मेरो कन्ट्रीमा जति अमाउन्टले मतलब जस्ट लगाएर एउटा कुनै चिज प्रड्युस गर्न सक्छु भने त्योभन्दा कम अमाउन्टमा अर्को कन्ट्रीले प्रड्युस गरिरहेछ भने किन नलिने? वाइ नट? द्याट इज माई पोइन्ट। I somehow agree. I somehow agree with निश्चल खतिवडा होइन। हामीले रियलिस्टिक भएर हेर्दाखेरि चाहिँ एउटा रिसर्चले नै गरेको थियो कि 1% ट्यारिफ इन्क्रिज गर्यो भने युएसमा त्यसले चाहिँ 10% जिडिपी
ट्यारिफ इन्क्रिज गर्यो भने चाहिँ 1% डिक्रिज हुन्छ रियल जिडिपीमा। त्यही भएर के भन्छ प्रोटेक्सनिजम चाहिँ अलिकति फेभरेबल हुँदैन हामी रियलिस्टिक भएर हेऱ्यौँ भने। जो फ्री ट्रेड भनेको चाहिँ लाइक थियोरेटिकल मात्रै हुन्छ, तर if we like balance it and take it, then I think that free trade will aid a country very much in the long run even. अनि अर्को कुरा के भन्नु थियो भने जोगमानीवाला कुरा थियो होइन, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले लाइक हामीले 20%, सपोज हामीले 40 रुपिसमा पाइरहेछौँ अरे जोगमानीमा चिनी, अनि 60%मा हामीले यही पाउँछौँ भन्ने 60%मा त्यही क्वालिटीको गुड्स पाउँछौँ भन्ने कुरा हामी स्योर हुँदैनौँ, किनभने 60%मा जुन त्यो मोटो र पातलो चिनी भनेर हुँदो रहेछ मैले नै अस्ति बल्ल थाहा पाइरहेको थिएँ। यतातिरको त्यो चिनीको क्वालिटी चाहिँ अलिकति सानो र कम हुन्छ भने उतातिरको अर्कै क्वालिटीको हुन्छ। त्यही भएर चाहिँ सेम क्वालिटीलाई हेर्दाखेरि चाहिँ त्यो प्राइसले भन्दा पनि धेरै लाइक जुनमा चाहिँ चिप रेटमा के भन्छ गुड क्वालिटी पाइन्छ त्यतिखेरै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यतैतिर चाहिँ चुज गरेर हामीले हाम्रो इकोनोमीलाई चाहिँ बढाउन कोसिस गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। I want to add my point that प्रोटेक्सनिजम ल्यायो भने नि हाम्रो कन्ट्रीमा चिप रेटमा चाहिँ कसरी प्रोडक्सन हुन्छ म त्यो बुझेको छैन मैले। अनि adding more points to my favor, फर्स्टमा त त्यो एन्टी डम्पिङ पोलिसिजहरू भनेको थियो, त्यसमा चाहिँ लाइक त्यो एउटा राम्रै कुरा नै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने फरेन गुड आफूले सपोज 20 रुपिसमा लागत खर्च लागेर कुनै पनि बिजनेस स्टार्ट गरेको छ भने त्यसले हामीले 10 रुपियाँमा बेच्नको लागि कहिले पनि कुनै पनि बिजनेस स्टार्ट गरे हुँदैन। सो त्यो कुरालाई पनि लाइक माइन्डमा राखेर जाँदाखेरि चाहिँ एन्टी डम्पिङ पोलिसिज भनेको चाहिँ हाम्रै फेभरमा, एउटा इन्डस्ट्रियलिस्ट भएर चाहिँ हाम्रै फेभरमा हो भन्ने कुरा चाहिँ लाग्छ है मलाई चाहिँ। I want to interfere in Isana's view. अब तिमीले हामी कस्टमरको भ्यूबाट मात्र पनि हेर्नु नि त, ओभरअल कन्ट्रीको बारेमा हेर्नु पर्यो होइन। अब इकोनोमी नै बढाउनु छ भने त फर्स्टमा एक्सपोर्टलाई बढाउनु पर्यो नि, न कि इम्पोर्टलाई मात्र हो। अब आफूले आफ्नो डोमेस्टिक प्रोडक्टलाई चाहिँ इन्हान्स गरेर आफूले चाहिँ अझ अपग्रेड हुन सक्यो भने त त्यो बाहिरको कुरा भन्दा भित्रको कुरालाई अझ बढावा दिन सक्यो भने अझ हाम्रो इकोनोमिक स्ट्याटस चाहिँ बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। I strongly agree with Pratiksha because एउटा एक्जाम्पल छ, चाइनाले जब WTO इन्ट्री गयो नि होइन, युएस कन्ज्युमर्सलाई पनि फाइदा भयो। इसाले भने कन्ज्युमरको लेभलबाट कुरा गर्दाखेरि युएस कन्ज्युमरहरूले कति चिप रेटमा गुड्सहरू पाए, द्याट इज अल्सो प्रफिट। So, hello everyone, it's me Navin Niriola. I want to add some points of my view in favor of protectionism. Protectionism चाहिँ कस्तो थियो अरे भन्दाखेरि तिम्रो डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि इन्डस्ट्रिजहरू चाहिँ के भन्दाखेरि भर्खरै फर्स्ट आइरहेको हुन्छ क्या, इन्डस्ट्रिजहरू डेभलप भइरहेको हुन्छ एन्ड मेनी सेक्टर्स अल्सो इन डेभलपिङ स्टेजेस। सो त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि डेभलप हुनलाई टाइम लाग्छ क्या। जस्तै हाम्रो नेपालको फर इक्जाम्पल नेपालको लागि होइन, अब नेपालमा के थियो भन्दाखेरि पहिले एउटा कम्पनी थियो, एउटा कार म्यानुफ्याक्चरिङ कम्पनीज थियो हिमालयन स्टिल्स भन्ने। अनि त्यो कार म्यानुफ्याक्चरिङ कम्पनीजले चाहिँ किन ग्रो गर्न सकेन भन्दाखेरि जुन बाहिरबाट इन्डियाबाट आइरहेको हुन्थ्यो कारहरू, बाहिरी देशबाट इम्पोर्ट गरिन्थ्यो नि, त्यो कारले चाहिँ त्यसलाई के गर्यो भन्दाखेरि कम्प्लिटली त्यसलाई के भन्दाखेरि ग्रो हुन दिएन क्या। सो प्रोटेक्सनिजमले चाहिँ के गर्छ भन्दाखेरि त्यस्तो ग्रोइङ डेभलपिङ स्टेजमा भएको इन्डस्ट्रिजहरूलाई चाहिँ एकदम डेभलप गर्नको लागि टाइम दिन्छ क्या, रिलिफ दिन्छ एन्ड सम टाइप जस्तै सब्सिडिजहरू प्रोभाइड गरेर त्यो ग्रो हुन्छ। अन्त ग्रो भइसके पछाडि चाहिँ अनि चाहिँ के भन्दाखेरि फ्री ट्रेड पोलिसी चाहिँ अपनाउँदा ठिक हुन्छ क्या। सो मैले भनेको चाहिँ के भन्दाखेरि यो एक्जाम्पल दिइरहँदाखेरि के भन्दाखेरि पहिले चाहिँ कुनै पनि डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ के भन्दाखेरि प्रोटेक्सनिजम फलो गरेर डेभलपिङ कन्ट्रिजहरूमा प्रोटेक्सनिजम फलो गरे पछाडि चाहिँ लास्टमा अनि अब त्यो एउटा रिजल्ट पाउँछ नि, इन्डस्ट्रिज ग्रो हुन्छ। अनि इन्डस्ट्रिज ग्रो हुनको लागि पनि त स्कोप चाहियो नि त, स्कोप त एउटा कन्ट्रीमा लिमिटेड भएर त हुँदैन नि त। यो राइट, जस्तै एउटा
you continue. ओके, जस्तै इक्जाम्पललाई जस्तै हामी के भन्दाखेरि डेभलपिङ कन्ट्रिजहरू भन्छौँ नि, जस्तै युरोप भयो होइन, अमेरिका भयो। सो हामीहरू एजुकेसनल सेक्टरमा पनि हेरौँ होइन, इन्डस्ट्रियल सेक्टरमा पनि हेरौँ, सबै ग्रो गरिरहेछ नि त। अब एउटा इक्जाम्पल दिन्छु तिमीलाई, 18th र 19th सेन्चुरीमा चाहिँ के भन्दाखेरि युरोपले कुन ट्रेड पोलिसी फलो गरेको थियो भन्दाखेरि प्रोटेक्सनिजम क्या। उसले आफ्नो सबै इन्डस्ट्री डेभलप गर्यो, सबै सेक्टरहरू डेभलप गर्यो प्रोटेक्सनिजम फलो गरेर। अनि त्यस पछाडि अहिले ब्याक इन 20th सेन्चुरीमा जब उसले फ्री ट्रेड यो गर्यो नि, त्यस पछाडि चाहिँ अब त्यो उसले बनाएको जुन थियो नि ग्रो गरेको, त्यसलाई चाहिँ ग्लोबल मार्केटसँग चाहिँ कम्पिटिसन गर्न थाल्यो क्या। भनेको सुरुमा आफ्नो ग्रो गरे पछाडि जब तिमीलाई त्यो म्याक्सिमम लेभलमा पुग्छ नि तिम्रो ग्रो, हो त्यो ग्रोलाई चाहिँ ग्लोबल मार्केटमा कम्पिटिसन गर्नको लागि चाहिँ फ्री ट्रेड पोलिसी अपनाउनु पर्छ भन्ने मेरो ओपिनियन हो। अनि म पनि एड गर्न चाहन्छु होइन नवीनको पोइन्टमा। यो 18th र 17th सेन्चुरीमा चाहिँ युरोपियन कन्ट्रीहरूले फर्स्टमा उनीहरूको इकोनोमिक डेभलपमेन्ट अहिलेको कम्पेरिजनमा कमै थियो होइन। अनि त्यति बेला उनीहरूले प्रोटेक्सनिजम लगाए, यो पोलिसी लगाएर उनीहरूले कुन कुन के अरे ट्यारिफ लगाए, कर्न ल लगाए 1846मा होइन, जसले गर्दा चाहिँ अब इम्पोर्ट गर्न पाइएन बाहिरबाट अरू कर्नहरू। त्यही भएर उनीहरूको ग्रेन्स आफ्नो इम्प्रुभमेन्ट भयो, आफ्नो कन्ट्रीले डेभलप गर्न पायो त्यो केसमा। अनि त्यसले गर्दाखेरि पहिले उनीहरूको आफू डेभलप भयो अनि मात्र फ्री ट्रेड लगाए। Ismarika, you are saying as if Nepal is already developed in industrial sector क्या। तिमी यस्तरी भनिस् क्या, तैँले कस्तो भन्दाखेरि इन्डस्ट्री पुरै फस्टाइसकेको छ क्या नेपालमा, त्यसो होइन क्या। Look, what I wanted to say that त्यतिखेर जब 19th सेन्चुरीको कुरा थियो नि, that was due to World War First के वर्ल्ड वार फर्स्टको रिजल्ट जुन जतिखेर ग्रेट डिप्रेसन भयो नि, त्यतिखेर अप्सन नभएपछि मान्छेहरूले प्रोटेक्सनिजम मात्रै कन्ट्रीले प्रोटेक्सनिजम युज गर्यो क्या। कुनै कन्ट्रीले होइन एकैचोटि फ्री ट्रेड युज गर्दैन। जस्तै पुवर डेभलपिङ कन्ट्री छ भने पनि तल क्या, कहाँ मेहनत नगरिकन मान्छे जान्छ त। सुरुमा लङ रनको होइन सर्ट रनको हेर्ने क्या। अहिले लङ रन भनेको चाहिँ बिस्तारै त्यो सर्ट रनमा पोजिटिभ रिजल्टहरू आइरहेपछि अनि लङ रनको हेर्दै जाने क्या। कि प्रोटेक्सनिजम के अमेरिकाले युज गरेको छैन जस्तो लाग्छ। इन्डियाबाट इम्पोर्ट हुने कुराहरूमा कति कुरामा पोलिसीजहरू लजहरू जहिले पनि सर्ट रनको लागि त हुँदैन नि त। आई कम्प्लिटली हुँदैन। बट एउटा कुरा चाहिँ म भन्न चाहन्छु, फ्री ट्रेडले कहिले पनि इन्फेन्ट इन्डस्ट्रिज या कन्ट्रीको इकोनोमिक ग्रोथलाई चाहिँ डिक्लाइन गर्ने भनेर गोल हुँदैन त्यो फ्री ट्रेड पोलिसीको चाहिँ। अनि त्यसको लागि पनि वी हेभ चिकन ट्याक्स भन्ने कुरा चाहिँ जुन चाहिँ 1963मा ल्यान्डन जोन्सनले निकालेको थियो, जसमा चाहिँ 25% ट्यारिफ्सहरू एड गरेर हुन्छ के भन्छ इम्पोर्टेड गुड्सहरूमा। अनि अर्को रिसर्च अनुसार पनि के भनेको थियो भन्दाखेरि जस्तो हामीले 20% के भन्छ इम्पोर्टेड गुड्समा गऱ्यौँ भने ग्लोबल ट्रेडमा 67%ले डिक्लाइन गरेको थियो। अनि अमेरिकन ट्रेडमा चाहिँ 75%ले के भन्छ इकोनोमिक ग्रोथ डिक्लाइन भएको थियो भनेर देखाएको थियो। रियल जिडिपी 75%ले डिक्लाइन भएको थियो भनेर देखाएको थियो। सो आई थिङ्क कि ट्रेड प्रोटेक्सनिजम is not bad, but it's not for the country to take it in a long run way. किनभने एउटा पनि इन्डस्ट्रीले चाहिँ आफ्नो इकोनोमिक ग्रोथलाई चाहिँ फस्टर गर्नलाई टेक्नोलोजिकल ट्रान्सफर पनि हुनुपर्छ त्यसमा। अनि त्यसपछि इन्फर्मेसनको ट्रान्सफर पनि हुनुपर्छ। एउटा क्लोज इकोनोमी भएर कुनै पनि कन्ट्रीले प्रोग्रेस गरे जस्तो चाहिँ छैन। अनि म त्यसलाई चाहिँ अलिकति पनि रियलिस्टिक चाहिँ मान्दिनँ। Okay, I strongly agree with Isana. घरवाले हुनको लागि त्यस्तै गरी यो जब दर चाहिँ प्रोटेक्सनिजमले गर्छ क्या। सुरुमा प्रोटेक्सनिजमबाट I'm not convinced that short run मा मात्र हामीले हेर्नुपर्छ भनेर क्या। शर्ट रनमा त ल हाम्रो इकोनोमी पनि हेर्नुपर्छ हैन, लङ रनमा हेर्दाखेरि त्यतिखेर इन्फ्लेसन भइदिन्छ क्या। इन्फ्लेसन बढ्छ क्या एकदमै। नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ आई प्रिफर प्रोटेक्सनिजम। म एउटा स्मारिकाको पोइन्टमा डिसएग्री गर्छु, किनभने अब वर्ल्ड वार फर्स्ट पछाडि मात्र भन्यो, तर त्यति बेला त्यो जुन डेभलप्ड कन्ट्रीहरूको कन्डिसन र अहिले नेपालको कन्डिसन उस्तै जस्तो छ, त्यत्रो धेरै डिफर पनि छैन। अनि उनीहरूले जुन पोलिसी लगाए त्यो पोलिसी यदि हामीले लगाएर अनि अब आफ्नो फर्स्टमा के भन्छ स्ट्यान्डर्ड डेभलप गर्न सकौँ भने अनि इन्टरनेसनली त कम्पिट गर्न सकिहाल्छ नि।
एउटा क्वेसन राख्न चाहे यही कुरामा के भन्छ डु यु थिङ्क फरेन इन्भेस्टमेन्टमा नेपालले अहिलेको कन्टेक्स्टमा आफ्नो इकोनोमिक ग्रोथलाई फोस्टर गर्न सक्छ? Pardon, please. अहिलेको कन्टेक्स्टलाई लिएर चाहिँ होइन नेपाल जस्तो कन्ट्रीले चाहिँ फरेन इन्भेस्टमेन्ट या त फ्री ट्रेड नगरिकन ट्रेड प्रोटेक्सनिजम मात्रै लगाएर फस्टर गर्न सक्छ? Obviously not. Yes, So I disagree. agree. Because free trade ले चाहिँ इकोनोमिक सक्दैन भनेर हुँदैन नि त फ्री ट्रेडले के गर्छ भने जब्सहरू मोर क्रिएट गर्छ क्या डिस्ट्रोय गर्नुभन्दा पनि बढी जब्सहरू क्रिएट गर्छ जसको कारणले गर्दाखेरि कन्ट्रिजहरूलाई एउटा कुनै प्रोडक्सन अथवा गुड्स र सर्भिसेसको प्रोडक्सन सेक्टरमा एउटा स्पेसलाइज गरिदिइसकेपछि कम्पेरेटिभ एडभान्टेजको थ्रुबाट त अलरेडी कन्ट्री डेभलप भइहाल्छ नि सो वाइ वी निड प्रोटेक्सनिजम के जब्सहरू क्रिएट गर्छ प्रोटेक्सनिजम चाहिने भनेको चाहिँ कस्तो कस्तो खालको कुराहरूमा हो भने टु फरबिड द इम्पोर्ट अफ स्पेसिफिक ड्रग्स नट एप्रुभड बाई इट्स रेगुलेटर्स अर एनिमल्स द्याट हेभन्ट बिन भ्याक्सिनेटेड अर प्रोसेस फुड्सहरू जुन चाहिँ त्यसको स्ट्यान्डर्ड्स मिटहरू गरेर आउँदैन सो त्यो एन्टी डम्पिङ पोलिसिजहरू चाहिँ लगाउँदाखेरि हुन्छ सर्टेन केसेसहरूमा मात्र नै यसरी छ बट प्रोटेक्सनिजमै फलो गरेर डेभलप हुन्छ भन्ने कुरा चाहिँ आई डोन्ट एग्री विथ द्याट इन द कन्टेक्स्ट अफ नेपाल होइन एक्सपोर्ट ओरिएन्टेड बिजनेसमा मात्र जब अपर्च्युनिटिज हुन्छ क्या फ्री ट्रेड गर्दा इम्पोर्ट ओरिएन्टेड हुँदैन I wanted to add something agreeing with Smarika Subedi. फ्री ट्रेडमा पनि जिएफटी अहिले जुन चाहिँ WTO भएको छ है त्यसमा पनि नाफ्टा हुन्छ त्यसमा चाहिँ युएस क्यानाडा मेक्सिकोहरूले चाहिँ मिलेर तिनीहरूको ट्रेड फस्टर गरिरहेको छ त्यही भएर तिनीहरू एउटा चाहिँ वर्ल्ड एउटा डेभलपिङ कन्ट्रिज भनेर लाइक वर्ल्डमा रिनाउन भएको छ सो आई थिङ्क त्यो पनि एउटा इक्जाम्पल हुनसक्छ कि वी क्यान टेक त्यो कुरालाई रियलाइज गरेर या कन्सिडर गरेर चाहिँ हामीले आई थिङ्क फ्री ट्रेडलाई चाहिँ अलिकति बढी प्रिफरेन्स दिनुपर्छ कि जस्तै चाहिँ लाग्छ Okay, I agree with. You hit the nail on the head. Yeah, I really want to say that. Oh, I agree with Exactly. Isana and Yeah. I agree with Isana and Ismarika, but to some extent, है जस्तै नेपालमा त अब रिसोर्सेस छ होइन रिसोर्सेस धेरै भएको छ इन्भेस्टमेन्ट गर्नलाई त्यो हुँदाखेरि बाहिरको इन्भेस्टमेन्ट चाहिन्छ होइन तर वाइ नट टु फलो द प्रोटेक्सनिजम होइन फर सम इयर्स अर फर सम एउटा के भन्नु हाम्रो फिजिकल इयर्स हुन्छ नि 5 इयर्सको फिजिकल इयर्स प्रोटेक्सनिजमको लागि बनाएर किन एक्चुअली ट्राई नगर्ने त बिकज नेपाल हेज नट फलोड एट क्या प्रोटेक्सनिजमको चाहिँ के भन्दाखेरि सुरुमा आफ्नो स्ट्यान्डर्ड हो नि त जस्तै अहिले तिमी स्यामसङको फोन चलाइरहेछौ स्यामसङले त इन्भेस्ट गर्छ नेपालमा तर प्रफिट कसले पायो स्यामसङले पायो नेपालले पनि पाउँछ प्रफिट बट नेपालको अहिलेसम्म कुनै एउटा फोन छ ग्लोबल स्ट्यान्डर्डमा छैन नि तर नेपाललाई अब प्रोटेक्सनिजम तिमीले ल्यायो होइन प्रोटेक्सनिजम लायो अनि नेपालमा कुनै पनि एउटा त्यही मोबाइल कम्पनीहरू फोन कम्पनीहरू कुनै इन्डस्ट्रिज मल्टिनेसनल इन्डस्ट्रिज खोल्यो होइन 5 इयर्ससम्म त्यसलाई ग्रो गर्न दिने नि सुरुमा एकचोटि ग्रो गर्न दिने त्यो प्रडक्ट्सहरू नेसनली सेल गर्ने होइन अब नेसनलमा अब विदिन कन्ट्री सेल गर्दाखेरि त्यो प्रडक्टको रेस्पोन्स लिने त्यस पछाडि चाहिँ ग्लोबल यो गर्ने हो क्या त्यसरी फ्री ट्रेड अपनाउने त्यस पछाडि चाहिँ अनि ग्लो हुन्छ क्या I'm sorry, I can't take. Sorry to interrupt. I am from the point of view. I feel little bit disagree with Naveen. So I want to say that in favor of free trade. From the point of view, as we look from the point of view of a single country, there may be the practical advantages in trade restriction. But particularly if a country is a main buyer or seller of a commodity, in practice, however, protection of a local industry may prove advantages only to a small minority of population, and it could be disadvantage to the rest. So I feel little bit disagree with the Navi. Yeah, exactly. So guys, exactly. When people are always saying that sky is the limit. Why should we consider that sky is the limit? Let's cross the sky and then just say that we are above the limit. अब तिमीले कुरा गर्यौ नि होइन स्यामसङको भनेर तिमीलाई रियल इकोनोमिक ग्रोथ ल हाम्रो कन्ट्री इकोनोमिकली ब्याकवर्ड छ अरे आई अग्री विथ द्याट तर हामी जुन अहिले फोनबाट जुन हामी यो जिडी गरिरहेको छौँ त्यो पनि एउटा टेक्नोलोजिकल ट्रान्सफर हो त्यसले पनि हामीलाई लाइक एउटा इन्डिरेक्टली हेर्दाखेरि त्यसले हामीलाई इकोनोमिक नेपालको इकोनोमीमा हेल्प गर्नको लागि नै मद्दत गरिरहेछ टेक्नोलोजी हामी जब युज हुन्छौँ कुनै टेक्नोलोजीसँग त्यसबाट हामीले
त्यसको बेनिफिटहरू चाहिँ ग्राब गरेर अनि त्यस पछाडि हाम्रो कन्ट्रीलाई के चाहिँ सर्भ गर्न सक्छौँ आफ्नो साइडबाट त्यो चाहिँ गर्ने हो। अनि के भन्छ हरेक कुरामा चाहिँ लाइक रियल प्रोडक्ट भन्दा पनि चाहिँ इन्टेन्जिबल कुराहरूलाई पनि अलिकति कन्सिडर गर्दाखेरि चाहिँ के भन्छ अझै धेरै मजाले वाइड प्यान देखिन सक्छ कुनै कुराको जस्तो नि लाग्छ है मलाई चाहिँ। I want to add one You point want to here. add my points on Isana's view Okay. that actually what Naveen said is प्रोटेक्सनिजम ल्याउने ल 5 वर्षको पोलिसी ल्याउने भनेर भन्यो होइन। त्यतिखेर के भइदिन्छ भने सिटिजन्सहरू जब हाम्रो कन्ज्युमर्सहरूले प्राइस रेज हुन्छ होइन, अब उनीहरूको निड्स बेसिक निड्सहरू फुलफिल गर्न पनि अब नेसनले दिएको पैसाले पुग्दैन मतलब तलबले पुग्दैन भने त्यहाँनिर रिभोल्युसन सुरु हुन्छ के। अमेरिकन रिभोल्युसन किन भएको थियो भन त, ड्यू टु ब्रिटिस ट्यारिफ्स र ट्याक्सेसहरूको कारणले गर्दाखेरि अमेरिकन रिभोल्युसन सुरु भएको थियो। सो प्रोटेक्सनिजम ल्याउनु त्यो 5 वर्षको लागि प्रोटेक्सनिजम ल्याउनु भन्दा अगाडि त वी हेभ टु थिङ्क। Sorry to interrupt. Yes, sure. The discussion is over here. So it's the time for conclusion. So anyone who is interested to conclude? So Naveen, you may conclude. Yeah. Okay. Also, the discussion was between protectionism and free trade. Protectionism को theory के भन्दाखेरि it is a method of force के भन्दाखेरि fostering or developing industry through tariffs on foreign imports and so on होइन। अब त्यस्तै हो होइन। भन्दाखेरि फरेनबाट आउने तिमीलाई के हुन्छ भन्दाखेरि कुनै पनि गुड्स आइटम्स सर्भिसेस त्यसलाई चाहिँ के भन्दाखेरि ट्राफिस ल्याएर एन्ड ट्याक्सेस लज ल्याएर ब्यान गर्ने अर समथिङ रिड्युस गर्नु पर्यो। अब यसको टाइप्सहरू पनि डिफ्रेन्ट टाइप्स अफ प्रोटेक्सनिजम छ होइन। प्रोटेक्सनिजमको पनि एन्ड फ्री ट्रेडको पनि प्रोटेक्सनिजमको पनि के भन्दाखेरि धेरै पोजिटिभ पनि छ नेगेटिभ पनि छ क्या। बिकज एभ्री पोइन्ट हेज इट्स पोजिटिभ एन्ड नेगेटिभ्स। अब त्यस्तै गरेर अब हामीले फ्री ट्रेडको कुरा गर्ने हो भने जब डब्लुटिओ इस्टाब्लिस्ड भयो, डब्लुटिओ इस्टाब्लिस भयो तबदेखि चाहिँ फ्री ट्रेडको ल फ्री ट्रेड के भन्दाखेरि प्र्याक्टिस हुन थाल्यो होइन। नाउ 98% अफ द countries in the world, it is about 164 countries अहिले फ्री ट्रेड पोलिसीलाई चाहिँ के भन्दाखेरि फलो गर्छ। सो फ्री ट्रेडको पनि अब हामीले पोजिटिभ प्रोज एन्ड कन्स हेर्न भने इक्वल छ अनि हाम्रो प्रोटेक्सनिजमको पनि इक्वल छ क्या। तर अब हामीले कन्ट्री अब डेभलप्ड हो कि अनि अन्डर डेभलप्ड हो कि होइन, इन्डस्ट्रियल सेक्टरहरू के कस्तो छ सबै सेक्टरहरूलाई हेरेर चाहिँ होइन त्यो ट्रेड पोलिसीहरू चाहिँ फलो गर्नुपर्छ। सो अल्सो आई सपोर्ट प्रोटेक्सनिजम बट आई डोन्ट मिन टु से द्याट फ्री ट्रेड इज नट गुड फर आवर कन्ट्री होइन। किनकि अहिले हामीले फलो गर्दै आएको भनेको त फ्री ट्रेड नै हो होइन। सो फ्री ट्रेड र प्रोटेक्सनिजम बोथ हेज इक्वल प्रोज एन्ड कन्स। इन 21st सेन्चुरी अब प्रोटेक्सनिजम लाउनु अरू प्रोटेक्सनिजम फलो गर्नलाई चाहिँ इट्स भेरी डिफिकल्ट। बट नेपालमा अहिलेसम्म प्र्याक्टिस भएको छैन। सो नेपालको इन्डस्ट्री ग्रो गर्ने किन प्र्याक्टिस नगर्ने भन्ने मेरो पोइन्ट्स अफ भ्यू मात्रै थियो। आई एम नट इन्फोर्सिङ द्याट प्रोटेक्सनिजम नै हुनुपर्छ देशमा। सो बाई सेयिङ दिस मच, बोथ पोलिसिज आर गुड फर द कन्ट्री। जस्तै अहिले हाम्रो साउथ कोरिया हेऱ्यौँ नर्थ कोरिया हेऱ्यौँ भने चाहिँ उसले प्रोटेक्सनिजम नै लागिरहेछ होइन। बट त्यो प्रोटेक्सनिजम लागिरहेछ तर पनि के भन्दाखेरि डेभलप कन्ट्रिजहरूमा पनि गनिन्छ। नर्थ कोरिया पनि कुनै सेक्टरमा अन्डर डेभलप भयो भने गरे पनि तर डेभलप कन्ट्रीमै गनिन्छ। यो भनिरहँदाखेरि यो टपिक्सहरूमा डिस्कसन गरिरहँदाखेरि कन्क्लुजन चाहिँ के आउँछ भन्दाखेरि लास्टमा बोथ आर पोजिटिभ क्या, बोथ आर पोजिटिभ। तर लज एन्ड सिस्टम चाहिँ राम्रो हुनु पर्यो। जस्तै नेपालको सिस्टम होइन म्यानेजमेन्ट अब हामीले त लाउनुपर्छ भनेर लाउने हामीले होइन नि त। लाउने भनेको त देयर आर सम
हैन पोलिसिज हुन्छ पोलिसी मेकर्सहरूले लाउने हो सो बोथ आर पोजिटिभ्स इन देयर पोइन्ट्स एन्ड बोथ आर नेगेटिभ इन देयर भनेको दुईटैको प्रोस पनि छ कन्स पनि छ सो बाई सेइङ दिस मच आई वान्ट टु एन्ड कन्क्लुजन थ्याङ्क यू So thank you, Navin, and I'd like to thank every contributors for their valuable presence and their valuable contribution in this GD.